हेलो अनि स्वागत छ सबैजनालाई नेक्स्ट अफको अर्को भिडियोमा। र आज चाहिँ म तपाईँहरूलाई यो इन्डक्सन चुलोको बारेमा केही कुराहरू भन्न गइरहेको छु। मैले चाहिँ भर्खरै यो इन्डक्सन चुलो किनेको छु कोन्काको। यो चाहिँ लगभग 5000 देखि 4000 को हाराहारीमा पर्छ। मैले चाहिँ दराजमा दसैँको अफरको बेला किनेको थिएँ र त्यसमा चाहिँ मैले करिब करिब 3800 जतिमा किनेको थिएँ डिस्काउन्टमा। र यो चाहिँ इन्डक्सन चुलो रहेको छ र यसमा चाहिँ इन्डक्सन बेस्ड भाँडाहरू बाहेक अरूमा चाहिँ पाक्दैन। र म चाहिँ तपाईँहरूलाई केही डेमोहरू पनि देखाउन गइरहेको छु, यो कसरी चलाउने, कसरी कसरी चलायो भने चाहिँ सेफ हुन्छ भन्ने बारेमा। र यसको लागि चाहिँ इन्डक्सन बेस्ड कुकरहरू चाहिन्छ, भाँडाहरू चाहिन्छ। यो चाहिँ एउटा इन्डक्सन बेस्ड कुकर हो। यसको पछाडि हेर्नुभयो भने चाहिँ यसरी फलामको प्लेटेड एउटा टाँसेको छ। यो चाहिँ अलिक सस्तो खाले कुकर हो, लगभग 2500 जतिको। र यसमा चाहिँ यसरी टाँसेको हुन्छ। र अलिक महँगो किन्नुभयो भने चाहिँ त्यसको मेटल नै, तलपट्टिको बेस नै पुरै मेटलको अलोयबाट बनेको हुन्छ र त्यो चाहिँ अलिक प्रभावकारी हुन्छ। र तपाईँले यस्तो खाले भाँडाहरू किन्दा के ध्यान दिनुपर्छ भन्दा, यो भाँडा चाहिँ व्यापारीहरूले चाहिँ आजकल जे भनेर पनि बेच्ने गरेको पाइन्छ। तर सामान्यतया यो भाँडामा चाहिँ यसरी चुम्बकले चप्काउनु भयो भने चाहिँ यसरी यो चुम्बक चाहिँ चप्किने हुन्छ। यसरी चप्किरहेको छ, यो चुम्बक हो, यसरी चप्किरहेको छ। यसरी यो चाहिँ मेटल बेस्ड हो। यता चाहिँ चप्किँदैन है, यता चाहिँ चप्किएन, तर यो मेटलमा चाहिँ चप्किन्छ यसरी। यो भन्नुको कारण चाहिँ हिजो चाहिँ हामीले एउटा भाँडा किन्यो, मैले भन्दा पनि हाम्रो परिवारबाट किन्नुभयो। यो यस्तो खालको कराई किन्नुभयो अनि व्यापारीले चाहिँ यसलाई इन्डक्सन बेस्ड भन्नुभयो। यता तल पनि बेस हो कि जस्तो पनि छ, तर यो भाँडो यसमा राखेर पकाउँदा चाहिँ यो चलेन, यसले चाहिँ तताएन इन्डक्सनले चाहिँ। किन भन्दा यो म्याग्नेटिक बेस होइन, यसमा म्याग्नेटले चप्काउँदा चप्किँदैन। र यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है त। र अब म ट्राई गर्न जाँदैछु। यो प्लगलाई चाहिँ यसरी यता जोड्छु, जोडिसकेपछि यसरी यो अन हुन्छ। यसरी दुईवटा डट देखाएपछि यो अन भएको भनेर बुझिन्छ। यसमा अहिले लाइन मात्र आएको छ, यो अन चाहिँ छैन। अब हामीले यता अन बटन थिच्यो भने यो अन हुन्छ। र यसरी यो अब खाना पकाउनको लागि चाहिँ हामीले फङ्सनमा लानुपर्ने हुन्छ। ल, यो कुकर राखेँ मैले यसरी, यसमा अहिले केही पनि छैन। राखिसकेपछि अब यो फङ्सनको थिच्छु। फङ्सनको थिचिसकेपछि यसमा यो साउन्ड चाहिँ तपाईँले सुन्नुहुन्छ, यो चाहिँ पङ्खाको साउन्ड हो। यसलाई तलबाट यो इन्डक्सन कुकर चाहिँ धेरै तातो नहोस् भनेर पङ्खा जडान गरिएको हुन्छ। यतिको ग्याप छ तलपट्टि। र अनि यो चाहिँ यसमा थुप्रै भनौँ न फङ्सनहरू छन्। एउटा हटपट भन्ने छ, अर्को चाहिँ फ्राई गर्नको लागि, एउटा चाहिँ मिल्क भन्ने छ दुध तताउनको लागि, अर्को वाटर पानी तताउनको लागि, सुप र स्टिम छ। सामान्यतया हामीले खाना पकाउँदा चाहिँ यसमा पकाउँछौँ, किन भन्दा यसमा चाहिँ घटाउने अप्सन छ। यो 2000 वाट छ, यसलाई घटाएर हामी 13 दाल पकाउँदा चाहिँ हामी 13मा गर्छौँ। 13मा गर्दा चाहिँ आनन्दले होइन, यो बाहिर दाल चाहिँ नपोखिकन त्यस्तो तरिकाले पाक्छ। तर भात पकाउँदा चाहिँ हामी 16मा पकाउँछौँ। 2000मा किन नपकाउने भन्दा चाहिँ 2000मा एकदम छिटो पाक्ने र खाना डढ्ने भएकोले यो चाहिँ अब एक्सपिरियन्स अनुसार हजुरहरूले पनि अब आफूले किनिसकेपछि, युज गरिसकेपछि त्यो त अब एक्सपेरिमेन्ट गर्ने कुरा भयो। तर मेरो केसमा चाहिँ 16मा चाहिँ खाना पकाउँदा ठिकै थियो, 1600मा, र 1300 जतिमा चाहिँ यो दालहरू बनाउँदा ठिक थियो। र यसमा टाइमर पनि सेट गर्न मिल्छ। यसरी यहाँ टाइमरमा गयो भने यसरी 00 देखाउँछ र यो माइनस थिचिसकेपछि यो 3 घन्टा भयो। यसरी अलि बेर थिच्नु भयो भने यो घट्छ। र ल, यसो गर्नुभयो भने यो अब 1 मिनटमा बन्द हुन्छ भन्ने जनाउँछ यसले। 2 मिनटमा, 3 मिनटमा अटोमेटिक यसरी बन्द हुन्छ। र अब यो फङ्सन हटपटमा लानुभयो भने चाहिँ तपाईँले उसहरू घटाउनु मिल्ने हुन्छ। फ्राईमा चाहिँ यो 270 डिग्रीमा छ। फ्राई गर्नुपर्ने चिजहरूको लागि चाहिँ तपाईँले यसरी 270मा राख्नुपर्ने हुन्छ। मिल्कको लागि चाहिँ यो 80 डिग्रीमा सीमित छ, यसलाई घटाउनु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन। यो दुध उम्लेर पोखिएर नजाओस् भन्नका लागि 80 डिग्रीमा छ। पानीको लागि चाहिँ यो वाटर 2000 वाटमा छ। सुपको लागि पनि 1600मा छ। स्टिमको लागि 1800मा छ। र यसरी छ। र हामीलाई पाकेर यो सकिसकेपछि चाहिँ यसरी अफ गर्न सक्छौँ। र अर्को एउटा जान्नुपर्ने कुरा के छ भन्दा, यो अफ भइसकेपछि पनि यसमा छुनु हुँदैन। यो
इन्डक्सन बेसमा यो तातो हुन्छ, हातले छुनु हुँदैन। यसलाई सफा गर्दा पनि पानीले भिजेको, धेरै भिजेकोले सफा गर्नु हुँदैन, हल्का सफ्ट कपडाले सफा गर्नुपर्छ। यसमा एकचोटि फोहोर लागेर तपाईँले कन्टिन्युसली तताउनु भयो भने चाहिँ यो सेरामिक्स चाहिँ बिग्रिने सम्भावना हुन्छ। र यो अफ भइसकेपछि पनि यो कराइरहेको छ, यो चाहिँ पङ्खा चलिरहेको छ, 2-3 मिनटसम्म चलिरहेको छ यो भाँडोलाई चिसोउनको लागि। र तपाईँले यो बन्द गरिसकेपछि अझै यहाँ 2टा डटहरू ब्लिङ्क गरिरहेको छ। यो बन्द भइसकेपछि पनि तपाईँले यो बिजुलीबाट चाहिँ यसलाई बन्द गर्नु भएन। त्यो गर्नुभयो भने चाहिँ यसको पङ्खा बन्द हुन्छ र भित्रको पार्ट पुर्जाहरू जल्ने सम्भावना हुन्छ। यो आफै अहिले निप्छ, एकैछिनमा बन्द हुन्छ पङ्खा, अनि मात्र तपाईँले बन्द गर्न सक्नुहुन्छ है त। र तपाईँले भाँडा किन्दा मैले तपाईँहरूलाई भनिसकेँ, यो तातिसकेको छ एकदमै, र यसरी बन्द भयो। यो बन्द भइसकेपछि बल्ल तपाईँले बिजुली झिकेर यसरी यता राख्न सक्नुहुन्छ। र यो तारहरू झिकेर राख्दा चाहिँ तपाईँले बिर्सेर यता माथि नराख्नु होला, यसरी राख्दा तारहरू जल्ने सम्भावना हुन्छ। र यो इन्डक्सनलाई राख्दा चाहिँ थोरै ग्याप, यसरी भित्ताभन्दा थोरै, अनि यता साइडमा पनि त्यस्तो धेरै सामानहरू नराख्न चाहिँ कम्पनीले बुकमा भनेको छ। र यो कुकरको बेस चाहिँ तपाईँले यसरी हेरेर पसलेलाई सोधेर यो इन्डक्सन बेस्ड हो कि होइन भनेर किन्न सक्नुहुन्छ। र केही कुराहरू अरू छ भने चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ, र मैले तपाईँहरूको सबै क्वेसन्सहरूको चाहिँ आन्सर दिने जमर्को गर्नेछु। र तबसम्मका लागि धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र भिडियो मन परेमा लाइक पनि थिच्नुहोला। हस्, धन्यवाद। जय नेपाल।